ल अब हामीहरू कक्षा 5 का भाइ बहिनीहरू अब राम्रोसँग सुन्ने अघि हामीले पाठ 1 कम्प्लिट गरिसकेका छौं हैन पोक पनि पाइसकेका छौं हैन अब तिमीहरूलाई बिरालाको सम्मान हैन विनय कस्तुरले लेखेको यो कथा हो है बिरालाको सम्मान भनेको कथा हो है अनि तिमीहरूले घरमा बसेर कतिको किताब छ कतिको छैन है किताब नभए पनि केही छैन हैन मैले पढाइरहेको छु त्यसैबाट तिमीले सुनेर राम्रोसँग सुनेर अभ्यासहरू सबै घरमा जति छ त्यति गर्ने र हामी रचनात्मक कार्य मैले छोडिदिरहेको छु रचनात्मक कार्य पछि स्कुल लागिसकेपछि हामीले गर्ने छौं सबै मिलेर गर्ने छौं है तिमीले आफै गर्नुपर्ने कार्य छ सक्छौ किताब छ भने गर्दै गर्ने है र अर्को छ बिरालाको सम्मान हामीले चाहिँ अहिले बिरालाको सम्मान म किताबबाटै पढ्न गइरहेको छु बिरालाको सम्मान है कथा हो ध्यान दिएर सुनाए यसका लेखक हुन् विनय कसजु है बिरालाको घाँटीमा घण्टी बाँध्ने समस्याले हामीलाई कहिल्यै छाडेन हेर त बिरालाको घाँटीमा घण्टी बाँध्ने समस्याले हामीलाई कहिल्यै छाडेन यसरी फिगरमा पनि देखाएको छ हेर त यहाँ घण्टी बाँधिएको छ हैन यहाँ के छ बुकेहरु पनि छ है बिरालाको घाँटीमा घण्टी बाँध्ने समस्याले हामीलाई कहिल्यै छोडेन अब यस कुरामा समय खेर नफालौ हैन अब यस कुरामा हामी समय नफालौ बरु सकिन्छ भने अरु कुनै उपाय निकालौ दारीवाल मुसाले जुङ्गा मुसार्दै भन्यो दारीवाल बुढाले चाहिँ के मुसाले चाहिँ जुङ्गा मुसार्दै भन्यो दारीवाल मुसा है कथा हो यो हैन तिमीलाई एकदमै रोमान्टिक तरिकाको कथा पनि दिएको छ यसमा हैन अनि उनीहरुलाई चाहिँ बिरालाहरुलाई चाहिँ घण्टी बाँध्ने समस्याले चाहिँ कहिल्यै पनि छाडेन घाँटीमा घण्टी बाँध्ने समस्याले कहिल्यै छाडेन अब यस कुरामा समय खेर नफालौ बरु सकिन्छ भने अरु सबै उपाय निकालौ दारीवाल मुसाले जुङ्गा मुसार्दै भन्यो जुन दारीवाला मुसा थियो त्यसले आफ्नो जुङ्गालाई यसरी मसार्दै भन्छ है यो हामी मुसा जातिको जीवन मरणको समस्या हो यो चाहिँ मुसा जातिको जीवन मरणको के हो समस्या हो हामी जति पनि मुसा जाति छौं तिनीहरुको के हो त भन्दा जीवन मरणको समस्या हो यस्तो महत्त्वपूर्ण समस्यालाई त्यतिकै छाड्नु हुन्न यस्तो यो महत्त्वपूर्ण समस्या हो यसलाई त्यतिकै छाड्नु हुँदैन है तन्नेरी मुसाले कुरा काट्यो तन्नेरी मुसाले चाहिँ कुरा काट्यो यो हामीहरु मुसा जातिको जीवन मरणको समस्या हो यस्तो समस्यालाई चाहिँ महत्त्वपूर्ण त्यतिकै छाड्नु हुँदैन यो त मस्ट समस्या हो इम्पोर्टेन्ट समस्या यसलाई चाहिँ त्यतिकै छोड्नु हुँदैन है हामीले छोड्दै भने त फेरि गाह्रो हुन्छ भनेर तन्नेरी चाहिँ मुसाले भन्यो है तन्नेरी मुसाले कुरा काट्यो कि आजभन्दा पहिले पनि यस विषयमा धेरै छलफल भइसकेको छ आजभन्दा पहिले पनि यो विषयमा धेरै छलफल भइसकेको छ कि बिरालाको घाँटीमा घण्टी बाँध्ने कोसिस गर्दा धेरै मुसाहरू सहित भइसके आजभन्दा पहिले पनि यस विषयमा धेरै छलफल भइसकेको छ कि धेरैभन्दा पहिला पनि छलफल भइसकेको छ मुसा जातिहरुलाई कि बिरालालाई कसरी घण्टी बाँधिदिने हैन भइसकेको छ छलफल भइसकेको छ तर बिरालाको घाँटीमा घण्टी बाँध्ने कोसिस गर्दा धेरै मुसाहरू शहीद पनि भइसके मरि पनि सकेका छन् अरे अब बिरालाको घण्टीमा गएर घाँटीमा घण्टी बाँधिदिने भन्दाखेरि कि कति शहीद पनि भइसके मरि पनि सके यो सफल पनि भएको छैन है यसैले अब बिरालाको घाँटीमा घण्टी बाँध्ने योजना छोडिदिनु भयो यो घण्टी बाँध्ने योजना कति त मरि पनि सके किन यो पछि लगाइराख्ने भनेर मुसाले पनि भन्दैछ फेरि अर्कोले दारीवाल मुसाले आफ्नो कुरामा खोज्दै भन्यो दारीवाल मुसाले फेरि भन्दैछ कि मनाउनको लागि भन्यो कि म्याउ एउटा मुसो बिरालाको नक्कल गर्दै करायो अर्को चाहिँ मुसाले चाहिँ फेरि भन्छ कि म्याउ भन्दै कराएको छ बिरालो नक्कल गर्दै करायो एउटा मुसा छ त्यो मुसा चाहिँ मुसाले नै म्याउ गरेर बिरालो जस्तै गरी गर्दै करायो सबै मुसाका कान ठाडा भए सबै मुसाका कान के भए ठाडा भए कताबाट बिरालो आयो हैन बिरालाको मिटिङमा कताबाट मुसाको मिटिङमा कताबाट बिरालो आयो सबै मुसाहरू कान ठाडो पाए बिरालो आयो कि भनेर सबै चनाखा भए बिरालो आयो कि भनेर सबै चनाखो भए सबै यताउति हेर्न थाले
दुब्लो मुसाले ताली बजाउँदै सबैले आफूतिर तान्यो। दुब्लो मुसो फेरि एउटा मुसा अर्को मुसो छ त्यो एकदमै दुब्लो, त्यसले सबैको यस्तो ताली बजाएर सबलाई आफूतिर ध्यान ल्यायो है, तान्यो। उसले बिरालाको घाँटीमा घन्टी झुन्डाउने नयाँ उपाय सुनायो। उसले बिरालाको घाँटीमा घन्टी झुन्डाउने नयाँ उपाय सुनायो है। उसले चाहिँ बिरालाको घाँटीमा घन्टी झुन्डाउनको लागि नयाँ उपाय सुनायो। कसले? त्यो पातलो मुसाले जुन ताली बजाउँदै आफ्नोतिर ध्यान आकर्षित गराएको थियो, त्यसैले आफूलाई चाहिँ सबैको ध्यान चाहिँ एट्र्याक्सन गराएर उसले के भन्दैछ, बिरालाको घाँटीमा घन्टी बाँधिदिने नयाँ उपाय म भन्छु भनेर सुनायो होइन। दुब्लो मुसाको कुरा सुनेर धेरै जसो मुसाहरू हाँसे, धेरै जसो मुसाहरू इ गरेर हाँसिदिए होइन। उसको कुरा कसैले पत्याएन, पुरै पत्याएन। त्यो पातलो मुसाले के भनेको यस्तो भने होइन। तर 2-4 मुसाले उसको समर्थन गर्दै भने, 2-4 जना मुसाहरूले चाहिँ समर्थन गर्ने, ठिकै भन्दैछ है यसले, दुब्लोले भनेको उपायमा एकपल्ट विचार गरी हेर्दा के बिग्रिन्छ र। त्यो दुब्ले मुसाले भनेको छ कि त्यसको उपायलाई चाहिँ सोच्दा के बिग्रिन्छ, उपाय एकपल्ट विचार गर्दा के हुन्छ, के बिग्रिहाल्छ, गरौँ न त, हेरौँ न त भनेर 2-4 जना मुसाले चाहिँ समर्थन जनाए होइन। त्यो दुब्लो पातलो मुसाले चाहिँ कि मैले यसको बारेमा उपाय पत्ता लगाइसकेको छु कि सबैजनाले यसो गरौँ भनिसके पछाडि कति मुसाहरू हाँसिदिए, यसले भनेको यस्तो पनि हुन सक्छ भनेर हाँसिदिए होइन। कति मुसा चाहिँ होइन होइन यो पातले मुसा ठिकै भन्दैछ, यसको कुरा गरिहाल्यो भने के बिग्रिन्छ त भनेर भन्दैछन्। त्यसपछिको एक दिन दुब्लेको योजना अनुसार मुसाहरूको सभामा आयोजना गरे। त्यसपछि एक दिन दुब्लेको योजना अनुसार मुसाहरूले सभाको आयोजना गरे। कसको योजना अनुसार? दुब्लेको योजना अनुसार, दुब्ले मुसाको योजना अनुसार मुसाहरूले के गरे? सभा आयोजना गरे। दुब्लो मुसाको अनुसार, दुब्लो मुसाको अनुसार है, मुसाको अनुसार के गरे? सभा गर्ने भए, सभा गर्ने भए है। दुब्लो मुसाको अनुसार सबैजना मिलेर सभा गर्ने भए है। सभा आयोजना गरे होइन। सभाको आयोजना गर्ने भए। सभाको प्रमुख अतिथिका रूपमा ढाडे बिराला निम्ता गरियो। प्रमुख अतिथि को भयो? प्रमुख अतिथि ढाडे मुसो भयो, ढाडे बिरालो। को राख्ने कुरा गरे? ढाडे बिरालो है, ढाडे बिरालो को हुने भयो? प्रमुख अतिथि ढाडे बिरालो हुने भयो है। उसलाई निम्ता पठाइयो, अतिथिको रूपमा निम्ता गरियो। टोलका अरू बिरालाई पनि निम्तो पठाइयो, अरू थुप्रै बिरालाहरूलाई पनि निम्तो पठाइयो होइन। त्यो दुब्लो मुसाको अनुसार सभा हुने भयो, सभा गर्ने भए, आयोजना गरे र प्रमुख अतिथिको रूपमा ढाडे बिरालोलाई राखियो। त्यस्ता मुसाहरू थुप्रै अरू मुसाहरूलाई पनि के गरियो? निम्ता गरियो। थुप्रो मुसाहरू छ, अरू मुसाहरूलाई पनि बोलाइएको छ, सरी बिरालाहरूलाई होइन, बिरालाहरूलाई पनि निम्तो पठाइयो। थुप्रै बिरालाहरूलाई निम्तो पठाइएको छ। उनीहरूलाई खिर खानका लागि भनेर निम्तो गरिएको थियो। उनीहरूलाई के भनेर निम्तो गरिएको थियो? बिरालाहरूलाई, ढाडे बिरालालाई चाहिँ अब अतिथि, प्रमुख अतिथि बनाइयो। अरू बिरालालाई चाहिँ के गर्न भनेको थियो? बिरालालाई खिर खानको लागि, के गर्नको लागि? खिर खानको लागि भनेर निम्तो गरिएको थियो है। खिर खानको लागि भनेर निम्तो गरिएको थियो है। त्यसैले टोलका सबै बिरालाहरू सभामा भाग लिन आए। त्यही कारणले सबै बिरालाहरू भाग लिन आए। सबै यो सभा हो, सभा वरिपरि बिरालाहरू भाग लिएर बसे। सबै आए है के गर्नको लागि भनेर? खिर खानको लागि भनेर सबै त्योहरू मुसाहरू यहाँ आए, सभामा आए है भनेर निम्तो गरिएको थियो। त्यसैले टोलका सबै बिरालाहरू सभामा भाग लिन आए। सभामा आएका बिरालालाई आयोजक मुसाले स्वागत गर्दै मञ्च आसन ग्रहण गराए। ल अहिले यहाँ यो मञ्च बनाइसकेको छु र यसमा त्यो मुसाहरूले स्वागत गरे। सबै मुसाहरूले, आयोजक मुसाहरूले स्वागत गर्दै मञ्चमा आसन ग्रहण गराए। ल तिमीहरू सबैजना यो मञ्चमा बस भनेर आयोजना गराए होइन। बस्नलाई आसन ग्रहण गराए। आसन ग्रहण भनेको बुझ्छौ नि? त्यहाँनिर बेन्चहरू राखिएको हुन्छ, त्यहाँ केही बसाइयो है। मुसाहरूले गरेको सम्मान र सभाको प्रबन्ध देखेर बिरालाहरू मक्ख परे। जुन सम्मान
अनि सभाको प्रबन्ध एकदम राम्रोसँग गरेका थिए मुसाले। त्यो देखेर बिरालाहरू के भए, मक्क परे। दारीवाल मुसाको सभापतित्वमा कार्यक्रम सुरु भयो। जुन दारीवाल मुसा को थियो, उसको सभापतित्व, सभापति को रहेछ दारीवाल मुसा। सभापति चाहिँ को छ, दारीवाल मुसा। दारीवाल मुसा है सभापतित्वको रूपमा चाहिँ दारीवाल मुसालाई कार्यक्रम सुरु भयो। मक्का परे दारीवाल मुसाको सभापतित्वमा कार्यक्रम सुरु भयो। उत्तेज सभापति को रहेछ दारीवाल मुसोबाटै सुरु भयो है। कार्य सर्वप्रथम दारीवाल मुसाले ढाडे बिरालालाई माला लगाइदिएर सम्मान गर्यो। सर्वप्रथम त दारीवाल मुसाले ढाडे बिरालोलाई के गरे, माला लगाइदिएर सम्मान गर्यो। दारीवाल मुसा छ त्यो जुन यसले त मुसाले त सभापति यही हो। यसले चाहिँ के गर्यो, दारीवाल मुसा प्रमुख अतिथि थियो नि, बिरालो ढाडे बिरालो, यसले यसलाई के गर्यो, सम्मान गरेर कि माला लगाइदियो है। त्यसपछि सबै मेलैसँग अरू बिरालाहरूको सम्मान गरियो। सबै बिरालाहरूको सम्मान गरियो, सबैलाई माला लगाइदियो। यो 21 शताब्दी हो। 21 शताब्दी शान्ति र मित्रताको शताब्दी हो। यो कति हो, 21औं शताब्दी हो। 21औं शताब्दी शान्ति र मित्रताको शताब्दी हो। त्यसैले मुसा र बिरालाहरूले पनि पुष्पौंको शत्रुता त्यागेर मिल्नु पर्छ। कहिलेदेखि बिरालो र मुसा शत्रु हो, त्योहरूलाई के गर्नुपर्छ, त्याग्नु पर्छ। अब हामी मित्रता हुनु पर्छ। हामी मुसा जाति हाम्रा मित्र बिरालाहरू समक्ष मेलमिलापका लागि आह्वान गर्दछौँ। हाम्रा मित्र बिरालाहरू समक्ष मेलमिलापका लागि आह्वान गर्दछौँ। यसैका लागि यस सम्मान कार्यक्रमको आयोजना गरिएको हो। त्यो सम्मानको के गरिएको हो, आयोजना गरिएको हो। के को लागि भन्दाखेरि मेलमिलाप गर्नको लागि तपाईहरुलाई बोलाइएको हो। दुब्ले मुसाले स्वागत गर्दै भाषण गर्दै भन्यो। जुन दुब्ले मुसा थियो त्यसले के भन्यो, यो 21औं शताब्दी हो। 21औं शताब्दीमा हामीहरूले 100औं शताब्दीदेखि चलिरहेको मुसा र बिरालो दुश्मनहरू हो हुने गर्थे, तर अबको शताब्दीमा हामीहरू के हौ, मित्र हौ। यो दुश्मनलाई त्यागेर हामी के हुनुपर्छ, मित्र हुनुपर्छ भनेर पातलो मुसो थियो, पातले मुसो, दुब्लो मुसो, उसैले भाषण गर्दै भन्यो। उसैको आयोजना, उसैको प्लानमा चाहिँ यो के भएको भन्दाखेरि कार्यक्रम, यो सभा अनि कार्यक्रम भएको हैन। र उसले यही भन्दैछ कि हामीहरू अब मिल्नु पर्छ हैन। दुब्लेको कुरो सुनेर सबै मुसाहरू खुसी भए। मुसाहरू चाहिँ सब खुसी भए। बिरालाहरूले पनि दुब्लेको प्रस्तावमा ताली बजाएर समर्थन गरे। मुसा त खुसी दिँदै थिए, तर बिरालाहरू पनि निकै खुसी देखिन्थे। सबले ताली बजाए, समर्थन गरे है। एउटै घरमा बसे पनि आजसम्म हामी मुसा र बिरालाहरू आपसमा शत्रु थियौं। घर त एउटै हो नि, मुसा पनि हाम्रै घरमा बस्छ, बिरालो पनि हाम्रै घरमा बस्छ। त घरमा बस्छ, तर मुसा र बिरालो के हो, दुश्मन हुन्, शत्रु हुन्। अहिले पनि मुसालाई देख्यो भने बिरालोले के गर्छ, खान्छ खाँदैन, खान्छ, लखटी लखटी मार्दा खान्छ हैन। त्यस्तै एउटै घरमा बसे पनि आजसम्म हामी मुसा र बिरालोहरू आपसमा शत्रु थियौं। के थियौं, शत्रु थियौं, दुश्मन थियौं। आजदेखि हामी मुसा जाति बिरालाहरूलाई परम मित्र सम्झन्छौँ। आजदेखि हामी के सम्झन्छौँ, मुसा जातिलाई परम मित्र सम्झन्छौँ है, र सम्मान गर्छौँ। हामीले चाहिँ मुसालाई चाहिँ मित्र सम्झन्छौँ र सम्मान गर्छौँ। बिरालाहरूले पनि हाम्रो मित्रतालाई, प्रस्तावलाई सम्मान गर्नुहुनेछ भन्ने कुरामा हाम्रो विश्वास छ। बिरालाहरूले पनि मित्रताको प्रस्तावलाई सम्मान गर्नुहुनेछ भन्ने कुरामा हाम्रो विश्वास छ। सभापति बनेको दारीवाल मुसाले उभिएर घोषणा गर्यो। जुन दारीवाल मुसा सभापति थियो, त्यो मुसाले के भन्दैछ त भन्दाखेरि, जुन हामीले हजुरहरूलाई मुसा जातिहरूले बिरालालाई परम मित्र सम्झन्छौँ र सम्मान गर्छौँ। बिरालाहरूले पनि हाम्रो मित्रतालाई, प्रस्तावलाई सम्मान गर्नुहुनेछ भन्ने कुरामा हामी के छौँ, विश्वस्त छौँ। हामीले चाहिँ जुन सम्मान गरेका छौँ, त्यो सम्मानलाई चाहिँ हजुरहरूले के गर्नुहुनेछ भन्ने कुरा विश्वास छ। सम्मानलाई, मित्रतालाई जन मान्नुहुन्छ होला भनेर हामी पनि के छौँ, ढुक्क छौँ, विश्वास गर्दछौँ भनेर उसले भन्दैछ। सभापतिवाला बुढाले भन्दैछ दारीवाला मुसाले।
त्यहाँ उपस्थित मुसा र बिरालाहरू सबैले ताली बजाएर घोषणाको स्वागत र समर्थन गरे। त्यहाँ जुन उपस्थित थिए बिराला मुसाहरू ती सबैले के गरे ताली बजाएर सबले स्वागत गरे, घोषणा गरे, समर्थन गरे, हुन्छ हुन्छ भने हैन। त्यसपछि पुनः धारीवाल मुसाले बडो विनम्र स्वरमा बिरालासँग अनुरोध गर्यो, एकदमै विनम्र स्वरमा, एकदमै मायालु स्वरमा, सम्माननीय मित्रहरू, हामी यस घोषणाको चिनो र मित्रताको प्रति स्वरूप तपाईँहरू सानो उपहार गर्न चाहन्छौँ भन्दैछ। सम्मानीय मित्रहरू, हामी यस घोषणाको चिनो र मित्रताको प्रतीक स्वरूप तपाईँहरूलाई सानो उपहार गर्न चाहन्छौँ भनेको हामीले सम्मान पनि गर्छौँ तपाईँ मित्रहरूलाई हैन, एउटा चिनो दिन्छौँ त्यो, ताकि त्यो के हो मित्रताको चिनो हो, प्रतीक हो है। त्यस्तो टक्राउन चाहन्छौँ, जुन उपहार हामी तपाईँलाई दिन चाहन्छौँ। हामीलाई विश्वास छ यहाँले हाम्रो यस चिनोलाई स्वीकार गर्नुहुनेछ, जुन हामीले तपाईँलाई दिँदै लागेका छौँ त्यो चिनोलाई, जुन सम्मान स्वरूप तपाईँलाई मित्रताको एउटा जुन चिनो दिँदैछौँ त्यो चिनोलाई तपाईँले राख्नुहुनेछ, सम्मान गर्नुहुनेछ, स्वीकार गर्नुहुनेछ भन्ने हामी आशा छौँ भनेर टक्राउन चाहन्छौँ। हामीलाई विश्वास छ यहाँले हाम्रो यस चिनोलाई स्वीकार गर्नुहुनेछ, अवश्य पनि मान्नुहुनेछ, त्यो चिनो लिनुहुनेछ भनेर भने तपाईँहरूले आफ्नो घाँटीमा सधैँ यस चिनोलाई लगाएर हाम्रो मित्रताको सम्मान गर्नुहुनेछ र दिगो गर्नुहुनेछ। तपाईँहरूले यो हामीले दिएको जुन चिनो छ, जुन उपहार छ, त्यसलाई के गर्नुहुनेछ, के मित्रताको यो के हो प्रतीक हुनेछ, त्यो चिन्ह हुनेछ, त्यो के हो, त्यो हामी तपाईँलाई घाँटीमा लगाइदिनेछौँ र त्यो घाँटीमा तपाईँहरूले लगाएर हिँड्नुहुनेछ भन्ने आशा छ भनेर मित्रताको सम्मान गर्नुहुन्छ, दिगो बनाउनु हुनेछ र मित्रतालाई चाहिँ दिगो रूपमा सधैँभरि राखिरहनु हुनेछ भन्ने आशा छ भनेर धारीवाल मुसाले भन्यो। धारीवाल मुसाको कुरो टुङ्गेर नपाउँदै राम्री मुसीहरूले एकवटा घन्टी ल्याएर अतिथि बिरालाहरूको गाडीमा बाँधिदिए। अब अतिथि भएर गएका जति पनि बिरालाहरू गएका थिए तिनीहरूलाई मुसीहरू आएर राम्री एकदमै राम्री मुसीहरू आएर अतिथि जति बसेका थिए सबैलाई के गरिदिए, घाँटीमा घन्टी ल्याएर बाँधिदिए। सबैको घाँटीमा माला जस्तै घन्टी टक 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 सबलाई बाँधिदिए। पाहुना बिरालाहरू सबै प्रसन्न देखिए, सबै बिरालाहरू प्रसन्न थिए, खुसी थिए कि हामीलाई सबैले घन्टी बाँधिदिएका छन्, हामीले सम्मान गरेका छन् भनेर हैन। मित्र मुसाहरू तपाईँहरूले गर्नुभएको सम्मानबाट हाम्रो पनि आँखा खुलेको छ। ल अब बिरालोहरूले पनि के भन्दैछ, तपाईँहरूले जुन सम्मान गर्नुभएको छ त्यसबाट हामीहरूको पनि के भएको छ, आँखा खुलेको छ कि हामीले पनि थाहा पाएका छौँ हो। अब मित्रताको युग सुरु हुनेमा हामी पनि ढुक्क छौँ कि मित्रताको युग सुरु हुँदैछ हैन। भनेको मित्रता अब सुरु भयो, युग अब सुरु भइसक्यो हैन। हामी पनि ढुक्क छौँ, यसमा कसैले पनि अस्वीकार गर्दैन। मित्र मुसाहरूले हामीलाई गर्नुभएको सम्मान र दिनुभएको उपहारको हामी पनि सम्मान गर्छौँ हैन। जुन मुसाले दिएको जुन उपहार छ घन्टी, त्यसको पनि हामी के गर्छौँ, सम्मान गर्छौँ। तपाईँहरूको सम्मानलाई हामी जीवनभरि घाँटीमा धारण गर्छौँ, अब सधैँभरि घाँटीमा लिएर हिँड्छौँ। बिराला र मुसाका बिचको मित्रतालाई दिगो बनाउन हामी पनि कोसिस गर्नेछौँ। जुन मुसा र बिरालाको मित्रतालाई दिगो बनाउन सधैँभरि टिकाउनलाई हामी पनि के गर्छौँ, कोसिस गर्नेछौँ। बिरालाले भन्दैछ, परम अतिथि बनेको ढाडे बिरालाले उभिएर भाषण गर्यो कि ढाडे बिरालाले भन्यो कि तपाईँहरूले दिएको जुन सम्मान छ त्यसलाई हामीले के गर्छौँ भन्दाखेरि सम्मान गर्छौँ र त्यसलाई सम्हालेर राख्छौँ ताकि त्यो मित्रता हाम्रो दिगो होस् भनेर। है ढाडे बिरालाको भाषण सुनेर मुसाहरूले धेरै बेरसम्म ताली बजाए। ढाडे बिरालाको भाषण सुनेर मुसाहरूले एकदमै ताली बजाए, थुप्रै बेरसम्म ताली बजाए, उनीहरूले खुसी मनाए। कार्यक्रमको आखिरीमा मुसाहरूले बिरालाहरूलाई पेटभरि खिर खुवाएर बिदा गरे। है मुसाहरूले बिरालोहरूलाई त खिर बनाएर राखेका थिए हैन, त्यो खिर चाहिँ अन्तिम पटक उनीहरूले मजाले पेटभरि खुवाएर पठाए हैन। घन्टी पनि लगाइदिए गाडीमा र खिर पनि खुवाएर पठाए। बिरालाहरू पनि दङ्ग परे, मुसाहरू पनि दङ्ग परे, दुवैजना खुसी भए। दुब्लेको बुद्धि देखेर सबै दङ्ग परे। उनीहरूले दुब्लेलाई काँधमा बोकेर टोलभरि घुमाए। मुसा धेरै खुसी भए।
दुब्लीको चलाकी देखे नि त हैन। अब त्यो देखेर उनीहरुको प्लान पनि सक्सेस भयो, सफल भयो हैन। त्यसैले त्यो दुब्लेलाई चाहिँ बोकेर सबै मुसाहरूले के गरे टोलभरि बोकाए। उसलाई उनीहरूले मिठा खानेकुरा पनि खाना दिए है। खुसी भए सबजना। त्यस दिनदेखि बिरालोहरू जहाँ जहाँ पनि घाँटीमा घन्टी झुन्डाएर थाले, मुसाहरू पनि निर्धक्क भएर घुम्न थाले। अब के गरौँ, बिरालाहरूलाई चाहिँ मुसाहरूले स्वागत गरेर घन्टी बाँधिदिए। जान्छ बिरालो जानुभन्दा पहिले घन्टी बजिहाल्छ। तब मुसाहरू के गर्छ, बिरालो आयो ढुक्क भुन्छन्, लुक्छन् अनि फेरि घुम्छन् हैन। यसरी उनीहरू पनि निर्धक्क भएर घुम्न थाले। बिरालाहरू मर्नु परेन, बाँचे है। र पातले मुसाको योजनाले काम गर्यो हैन। ल यसरी यो कथा हैन बिरालाको सम्मान गर्ने विनय कसोले लेखेको हैन। दुब्ले मुसाको अनुसार प्लान बनाएको थियो, सभा बोलायो हैन। र प्रमुख अतिथिको रूपमा धारे बिरालोलाई राखे अनि सभापतिको रूपमा धारेवाल मुसा हैन। यसरी उनीहरूले सबैलाई बोलाएर सम्मान गरेर अनि घन्टी लगाइदिए हैन। उनीहरू सफल भए बिरालाहरूलाई चाहिँ आफ्नो जालमा फसाउनको लागि। अनि सबलाई खिर खुवाएर मुसा पनि खुसी भए, बिराला पनि खुसी भए र यो प्लान चाहिँ सफल भयो। र यसरी यो पाठ समाप्त हुन्छ हैन। र पाठ 2 को कथा हामीले भ्याइसकेका छौँ हैन। यसलाई राम्रोसँग घरमा सुन्ने है। सुनेर अब अरू रहेका अभ्यासहरू छन्, जुन अभ्यासहरू हामी भोलि गर्नेछौँ है। आजलाई यति। ल बाई।